दर्शकवृन्द नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। यो परामर्श कार्यक्रममा हामीले समुदायभित्र रहनुभएका आर्थिक, धार्मिक, राजनैतिक व्यक्तित्वहरूसँग समीक्षा र बहस गर्दै आएका छौँ। आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्छ सुभाष राज काफ्ले। उहाँ चाहिँ जनसमाजवादी पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हालै उहाँको पार्टीको केन्द्रीय अधिवेशनबाट उहाँ नवनिर्वाचित अध्यक्षको रूपमा पद ग्रहण गरेर आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको पार्टीको नीतिविधि सिद्धान्त के छ, खास गरी यो देशलाई अग्रगतिमा लानका लागि उहाँको पार्टीको भिजन के छ, हामी आज बुझ्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चो आराम हुनुहुन्छ? म आफू सन्चो या बिसन्चो भन्दा पनि हाम्रो मुलुक चाहिँ अहिले सन्चो छैन। मुलुकलाई मुलुक बिरामी जस्तो भएर रहेको छ। हाम्रो उद्देश्य चाहिँ मुलुकलाई स्वस्थ बनाउने हो। मुलुकलाई स्वस्थ बनाउन हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। हजुर, यो मुलुकको स्वस्थ बनाउने कुरा रहने कुरामा हामी फेरि पछि पनि आउँला। अहिले म यहाँको पार्टी जनसमाजवादी पार्टीको अलिकति पृष्ठभूमि बुझ्न चाहन्छु। हजुर, हाम्रो पार्टीको स्थापनादेखि अहिलेसम्मको थोरै गतिविधि जानकारी पाउँ। हजुर, हाम्रो जनसमाजवादी पार्टी नेपाल यो 2067 सालमा गठन भएर अगाडि बढिरहेको छ। यो हाम्रो अहिले दोस्रो राष्ट्रिय सम्मेलन पनि पुरा भएको छ। दोस्रो राष्ट्रिय सम्मेलन हरेक 5-5 वर्षमा हुने यो दोस्रो राष्ट्रिय सम्मेलन, करिब हामी 11-12 वर्षको यात्रा, राजनीतिक यात्रा गरिरहेको छौँ। यो बिचमा हामीले केही प्रयत्नहरू गरेका छौँ, केही राष्ट्रियताका इस्युजहरूमा हामीले खबरदारी गरेको छौँ, केही कुराहरूलाई स्थापित पनि गर्न कोसिस गरेका छौँ। तर हामी अहिलेको संसदीय चुनावमा या चुनावी दौडमा चाहिँ हामी असफल नै छौँ। अहिलेसम्म हामी कमजोर त्यसमा चाहिँ छौँ, तर यसमा पनि अब हामी अब प्रयत्नशील छौँ, यसमा पनि हामी सफल हुने। स्थापना भएको 5-6-7 वर्ष भइसक्यो यहाँको विचारमा पनि, होइन? यो पुस्तकले पनि त्यही बोल्छ, र पनि तपाईँहरूको पार्टी त अलिकति जागरुक रूपले अगाडि आएन नि समाजमा। हामीले हाम्रा कामहरू गर्दै रह्यौँ। हामी कर्ममा विश्वास गर्छौँ। धेरै हामीले आफ्नो हाइलाइट होस्, हाम्रो प्रचार प्रसार होस् त्यो सोचेनौँ। हामी आफ्नो कर्महरू गर्दै रह्यौँ। मैले अघि पनि सामना राखेँ, राष्ट्रियताका सवालमा हामीले केही कामहरू गरेका छौँ। उदाहरणका लागि हामीले हाम्रो भूभाग, जुन हाम्रो छिमेकी राष्ट्रले ओगटेर राखेको छ, यसको विरुद्धमा, यसको बारेमा हामीले धेरै पटक आवाजहरू उठायौँ। जुन हामीले तत्कालीन सञ्चालक, सत्ता सञ्चालकहरू, राज्य सञ्चालन गर्नेहरूलाई यो विषयमा घचघचाइरह्यौँ। त्यहाँ राष्ट्रपति, प्रधानमन्त्रीहरूका यी कुराहरू राख्दै गयौँ। र मुख्य कुरा हामीले नक्सा बनाउनै पर्छ भनेर हाम्रो जोड थियो। यो राष्ट्रपति रामवरण यादव, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालादेखि हामीले यी विषयहरू उठान गर्दै अन्तिममा हामीले केपी ओली प्रधानमन्त्री हुँदा पनि यी विषयहरूलाई उठाइरह्यौँ। र नक्सा हामीले बनाउनै पर्छ, होइन भने हामीले कुन चाहिँ भूभाग हाम्रो भनेर क्लेम गर्ने? हाम्रा भूभागहरू क्लेम गर्नका लागि नक्सा पहिले हामी तयार गरौँ। यो नक्सामा भएको यति भूभाग चाहिँ हाम्रो खोइ त भनेर खोज्ने क्रममा यो त इन्डियाले हाम्रो छिमेकी मित्र राष्ट्र भन्छौँ, म त छिमेकी दुष्ट राष्ट्र भन्छु। किनभने छिमेकीको जग्गा ओगटेर बस्ने त्यो कहिले पनि मित्र राष्ट्र हुँदैन, त्यो दुष्ट राष्ट्र हो। हाम्रो लागि दुर्भाग्य त्यहाँनिर आयो र तर हामी एउटा उहाँसँग कामना गर्छौँ, उहाँहरूको सद्बुद्धि आओस्, हाम्रो भूभाग फर्काइदिनुहोस् उहाँहरूले, त्यहाँबाट उहाँहरू निक्लेर आफ्ना भूभागमा जानुहोस्, रहनुहोस्। उहाँहरूलाई हामी सम्मानसाथ त्यति कहिदिनका लागि आग्रह पनि गर्छौँ। र यो छिमेकीको त्यो पनि हामी उहाँको तुलनामा एउटा अलिकति सानो राष्ट्र, सानो राष्ट्रको भूमि ओगट्ने यस्तो दुश्चेष्टा, यस्तो दुष्कार्य उहाँहरूले नगर्नुहोस् र हाम्रो भूमिबाट छोडेर
उहाँहरू आफ्नो भूमिमा गएर जे जे गर्नुपर्छ आफ्नै भूमिमा गर्नुहोस्। नेपाल उहाँहरूको धेरै पुरानो मित्र राष्ट्र, साँच्चै भन्ने हो भने भारत अहिले जुन इन्डिया भनिन्छ, इन्डियाभन्दा पनि हामी धेरै पौराणिक कालदेखि हाम्रो आफ्नो अस्तित्व बचाएर जोगाएर यहाँसम्म आएको छौँ। तर हाम्रा भूभागहरू हिजो उनीहरूलाई एउटा मित्रताको हैसियतले यो राज्यले गरेको सहयोगको बदला आज भूमि ओगटेर बसेको जुन दुष्कार्य छ त्यो भर्सना योग्य छ। तर एक दिन सद्बुद्धि आउँछ कि भन्ने हामी कल्पना पनि गरौँ, होइन भने हामीले हर किसिमका तयारी गरेर हाम्रो भूमि फिर्ता लिनुपर्छ, चाहे त्यो जुनसुकै जस्तो सुकै अवस्थाको हामीले परिणाम भोग्न किन्न परोस्, हामी तयार हुनुपर्छ हाम्रो भूमि फिर्ता ल्याएर। हाम्रो एक इन्च जमिन त्यो हाम्रो स्वाभिमान हो, त्यो हाम्रो स्वाधीनताको एउटा परिचायक हो, त्यो हाम्रो आफ्नो आत्मासित जोडिएको विषय हो। हजुर, यो राष्ट्रियताको सवालमा तपाईँहरूले यस्ता कुराहरू आफ्नो पार्टीको तर्फबाट उठाएँ भन्ने तपाईँको अभिव्यक्ति हो, होइन? हजुर, यो एउटा विषय हो, अरू पनि विषयहरू हामीले उठान गरेको छौँ बिचमा। यहाँले भन्नु राजनीतिमा देखिने गरी केही काम नभएको, तर हामीले भित्रभित्र कामहरू गरिरहेको छौँ। हामीहरूले यस्तै अरू कार्य पनि गरेका छौँ। एमसिसी यो राष्ट्रको लागि राष्ट्रघातै हो भन्ने हामीले कुरा उठायौँ, तर अहिले दुर्भाग्य यो पनि राष्ट्र यो अहिलेको सत्ता सञ्चालन गर्नेहरूले यसलाई पारित गर्ने एउटा दुष्प्रयास भएकै छ। यो अर्को फेरि एमसिसी भनेको यो हाम्रो स्वाभिमानलाई बेचेर हामी र अमेरिका बिचको लेनदेनमा इन्डियालाई शरीक गराएर, इन्डियालाई किन शरीक गराउनु पर्छ जबकि हामी एउटा स्वाधीन राष्ट्र हौँ, अमेरिकाहरूको स्वाधीन राष्ट्र स्वतन्त्र राष्ट्र हो, र हामी दुईवटाको बिचमा हुने सम्झौतालाई इन्डियाले किन इन्डोर्स गर्नु पर्यो, इन्डियाले किन स्वीकृति गर्नु पर्यो? इन्डियाले स्वीकृति त यस्तो दुई देशको बिचको सम्झौतालाई गर्न मिल्दैन, र यो काम भनेको हाम्रो स्वाभिमानमा चोट लाग्ने ठेस लाग्ने काम हो। यस्तो दुष्कार्य नगर भनेर अहिले पनि हामी राज्य सञ्चालकहरूलाई भन्ने गर्छौँ, भनिरहेको छौँ, खबरदारी गरिरहेको छौँ। यो कुरा हामीहरूको सानो समूहले हाम्रो पार्टीले उठाएको कुराहरू पछि झाँकिँदै निकै विशाल स्वरूप लिएको थियो, तर स्वार्थमा धेरै अगाडि बढ्ने सत्ता सञ्चालकहरूले यी कामलाई आफ्नो स्वार्थका लागि, यो राष्ट्रिय स्वार्थ होइन, पार्टीगत स्वार्थ, व्यक्तिगत स्वार्थहरूलाई अगाडि राखेर यो पनि पारित गराउने दुश्चेष्टा भइरहेको छ। यो हामी यस्ता दुष्कार्यहरू अझै पनि हामी यस्तो कार्य हुन्न भनेर अझै हामी घचघचाइरहन्छौँ, यस्ता सङ्घर्षमा हामी अगाडि लागिरहन्छौँ। यस्तै अर्को हामीले उठान गरेको एउटा विषय छ, नागरिकता विधेयकमा अघिल्लो दिन आएको मान्छेले पनि वंशजको नागरिकता पाउने, एउटा अर्को यो राष्ट्रलाई विदेशी राष्ट्रको प्रभावमा राखिरहने अथवा विदेशी हस्तक्षेप या विदेशीहरूको आफ्नो प्रभुत्व जमाउने यस्ता कार्य हुनुहुन्न। नेपालीहरू एकजना पनि नागरिकताबाट विमुख हुनुहुन्न, तर कुनै पनि विदेशीले नेपालको नागरिकता, त्यो पनि वंशजको नागरिकता प्राप्त गर्ने कल्पना पनि गर्न सकिँदैन। हामीहरू बिहा गरेका उतापट्टिबाट आएका चेलीबेटीहरूलाई एउटा सर्टेन टाइम यो देशको लागि म प्रतिबद्ध छु भन्ने एउटा टाइम, परीक्षण काल जस्तो कुनै पनि समयको एउटा परीक्षण काल हुन्छ। अघिल्लो दिन बिहा गरेर ल्यायो, भोलिपल्ट नागरिकता दिइहाल्ने, त्यो कदापि राम्रो काम होइन। जबकि त्यसलाई तुलनात्मक रूपमा हेऱ्यो भने हुन त इन्डियाले जे गर्यो त्यही गर्नुपर्छ भन्ने हामीले होइन, हामी आफ्नै हामी स्वतन्त्र राष्ट्रका स्वतन्त्र नागरिकहरू, हाम्रो आफ्नै स्वतन्त्र किसिमको कुरा गराई काम गराई हुनुपर्छ। तर पनि एउटा तुलनात्मक रूपमा उसले 7 वर्ष राख्यो भने हामीले त्योभन्दा घटीमा किन दिने? उताबाट आएका हाम्रा चेलीबेटी बिहा गरेर इन्डिया जान्छन् भने उसलाई 7 वर्ष पछि मात्रै उनीहरूको नागरिकता सम्बन्धी कुराहरूको उठान हुन्छ। हामी यहाँ 7 दिनमै नागरिकता दिइसक्नुभयो भने प्रावधान, र
लाई पनि हामीले केही समय रोकेको छौँ, यस्ता विषयहरू उठाइरहेको छौँ। यो त अब सङ्घीय संसदबाट पास भयो जस्तो लागेको छ, होइन? अहिले राष्ट्रिय सभामा जाँदैछ, योभन्दा अगाडि पनि पास होला यिनीहरूले प्रयास गरेका थिए। यसमा तपाईँको असहमति हो? यसमा पनि असहमति, र योभन्दा अगाडि पनि यस्ता किसिमको कामहरूलाई हामीले पनि केही रोकेका छौँ, रोक लगाएका छौँ। यसको अर्थ फेरि नेपाली नागरिक जसले साँच्चै नागरिकता पाउनुपर्छ त्यसले पाउनै पर्छ, त्यसलाई यताउति अल्म ल्याउनु हुन्न। नेपाली नागरिक एकजना पनि नागरिकता प्राप्त गर्नबाट विमुख नहोस्, तर विदेशी एकजनाले पनि नागरिकता नपाउन्, त्यहाँ धेरै ठुलो षड्यन्त्र, यो राष्ट्रघात हुने षड्यन्त्रहरू त्यहाँ घुसेको हुन्छ। त्यहाँ यहाँ त कतिसम्म भने यहाँ ल्याएर बच्चा जन्माइदियो, 12-15 वर्ष फेरि इन्डियाको आफ्नै देशमा गएर बस्यो, अनि उसको उमेर पुगेपछि 18 वर्ष पुगेपछि ल मलाई नागरिकता दिए भने नागरिकता लिएर आयो, यहाँ उसको अब आफ्ना दुष्चक्रहरू सुरु गर्ने एउटा षड्यन्त्रकारी कामहरू नहोस् भनेर हामीले यस्ता काम चाहिँ रोक्नु पर्छ। यो विषयमा पनि तपाईँहरूको खबरदारी जारी रहन्छ। ठिक छ, म अब पार्टीको नामसँग अलिकति छलफल गर्न चाहे मैले। हजुर, जन समाजवादी पार्टी तपाईँहरूको पार्टीको नाम छ। हजुर, अब अहिले त पछिल्लो समयमा समाजवादीहरूको चाहिँ नै एउटा गठबन्धन बन्ने माहौल पनि एउटा खालको सृजना भएको देखिन्छ, होइन? राष्ट्रिय राजनीतिमा यो भित्र तपाईँहरू पनि जोडिने सम्भावना कतिको छ? होइन, हामीहरूले जतिखेर समाजवाद हाम्रो पार्टीको नाम राखेर गयौँ जन समाजवादी, हजुर, त्यतिखेर सायद हामी नै होला थोरैहरूमध्ये समाजवादीको नाम राखेर अब समाजवाद उन्मुख हुनुपर्छ अबको राज्य व्यवस्थाले अङ्गीकार गर्ने व्यवस्था भनेर सुरुवात गर्ने, त्यसपछि संविधानले पनि अब समाजवादतर्फ उन्मुख हुनेछ नेपालको व्यवस्था भनेर उल्लेख गर्यो, र हाम्रो नामसित मिल्ने गरी उपेन्द्र यादवजीको जन समाजवादी पार्टी नेपालको सट्टा उहाँले जनता एउटा ता भन्ने शब्द मात्रै बिचमा घुसाइदिनु भएको छ, र अरू सबै जनता समाजवादी पार्टी नेपाल उहाँहरूको पार्टीको नाम ठ्याक्कै ठ्याक्कै डुप्लिकेसन, हाम्रोसित कपी भनौँ, कपी जस्तै हुने। अझ इङ्ग्लिसमा त हाम्रो पिपुल्स सोसलिस्ट पार्टी नेपाल भन्छौँ, उहाँहरूको पनि पिपुल्स सोसलिस्ट पार्टी नेपालै राख्नुभएको छ। हामी जसपा भन्छौँ हाम्रो पार्टीलाई, जसपा नेपाल, उहाँहरूले पनि जसपा भन्नुहुन्छ, उहाँहरूले पनि जसपा, उहाँहरूको भर्खर 2-3 वर्ष अगाडिको पार्टी, हामी 11-12 वर्ष अगाडि निर्वाचन आयोगमा नाम चाहिँ, यो त निर्वाचन आयोगले हेर्नु पर्यो, निर्वाचन आयोगले फरक पर्यो कि वा कसरी मान्यो? यो निर्वाचन आयोगलाई पनि खोइ यति कुरा त कम्तीमा थाहा हुनुपर्ने, यति नाम मिल्ने, नाम जुझ्ने या कुनै पनि कुरा जुझेपछि त्यो पार्टीलाई इजाजत दिइन्न, स्वीकृति दिइन्न भन्छ। तर अब हाम्रो पार्टी आज 11-12 वर्षदेखि जन समाजवादी पार्टी नेपाल भनेर अगाडि बढिरहेको छ, उहाँले जनता समाजवादी पार्टी नेपाल भनेर अर्कोलाई स्वीकृति दिनुहुन्छ। हामीहरूले गएर रिपोर्टै गर्नुपर्ने हो भने अर्कै कुरा, उहाँहरूको पनि आँखा हुनुपर्ने, उहाँहरूको पनि यति बुझाइ हुनुपर्ने। निर्वाचन आयोग सारा शक्ति सम्पन्न छ, स्रोत सम्पन्न छ, अधिकार सम्पन्न छ, तर पनि यो किन हो सत्ताधारीहरूको सामु? यो विषयमा तपाईँ फेरि यो विषयमा तपाईँहरू फेरि पनि बहस गर्दै जानु होला, निर्वाचन आयोगले पनि केला होला, तपाईँहरूले पनि मुद्दा माविलाई गर्नु होला, त्यो विषय छैन। अब मैले भन्न खोजेको के भने, अब यो समाजवादीहरूको एउटा चाहिँ ध्रुवीकरण हुने भन्ने प्रक्रियामा जो हल्ला चलेको छ बाहिर बजारमा, होइन, यो विषयमा तपाईँहरूलाई चाहिँ बैठकहरूमा बोलाइएको छ कि छैन? नाम पनि मिल्दोजुल्दो भयो, पार्टीको उद्देश्य सिद्धान्त के छ, होइन? त्यो विषयमा मैले बुझ्न चाहेको, तपाईँहरू भोलि पऱ्यो भने कुनै पार्टीसँग एकाकार भएर जानुहुन्छ कि एकताबद्ध भएर कि जानुहुन्न, के छ विचार? हामीहरूलाई पनि यो सम्म कुराहरू आएको छन्, तर हामी जाँदैनौँ, हामी एक्लै हाम्रै पार्टीलाई अगाडि बढाएर जाने क्रममा अगाडि छौँ, अगाडि बढ्नेछौँ। किन किन भनेर सोध्नुभयो भने म भन्छु, उहाँहरूले काम गरिदिएको भए, मुलुकले चाहेका कामहरू गरिदिएको भए हाम्रो पार्टी स्थापना गर्न पनि जरुरी पर्दैन थियो होला, हामी अरू अरू काम गर्थ्यौँ या उहाँहरूकै पार्टीबाट हामी अगाडि बढ्थ्यौँ। मुलुकले व्यवस्था परिवर्तन गर्यो, अवस्था परिवर्तन गर्न नसक्ने जुनसुकै नामधारी पार्टी, चाहे त्यो समाजवादको नामबाट आओस्, चाहे त्यो नेपाली काङ्ग्रेसको नामबाट आओस्, चाहे एमालेकै नामबाट आओस्, चाहे त्यसमा एस भन्ने थपेर आओस्, चाहे माओवादी क्रान्तिकारी आओस्, यस्ता सबै पार्टीले यो 25-30 वर्षदेखि त हामी देखिरहेका छौँ काम गर्ने,
अलि माओवादी पार्टीले चाहिँ 63 सालपछि मात्रै आफ्नो भूमिकालाई देखाइरहेको छ र उसले गर्ने भने पनि कसरी सत्ता प्राप्त गर्ने, सत्तामा कसरी पुग्ने, सत्तामा कसरी टिक्ने, सत्तालाई कसरी दुरुपयोग गर्ने, उहाँहरूको सत्तामा उपयोग सदुपयोग होला तर हामी जनता र अरूको हेराइमा त्यो दुरुपयोग देश दुरुपयोग मात्रै भएको छ र यी पार्टीहरूले कुनै पनि काम गर्नु नसकेको कारणले हामीले हाम्रो पार्टीलाई अगाडि बढाउन बाध्य भएर हामी अनि राजनीति गर्ने पार्टीहरू त दलहरू त सत्तामा जान नै कोसिस गर्छन् होइन र तपाईँहरूको पार्टी सत्तामा जाने कोसिस गर्दैन र हामीहरू सत्तामा गएर सत्ताबाट के गर्ने हामीसँग मास्टर प्लान अहिले नै तयार छ, उहाँहरूसँग मास्टर प्लान अहिले पनि छैन, तपाईँहरूसँग स्पष्ट भिजन छ, हामीसँग स्पष्ट भिजन फरक छ, नेपाललाई पुरानो पार्टीको भन्दा फरक छ, फरक छ, के छ नयाँ भिजन बताउनुहोस्। हामीहरूसँग यस्तो भिजन राखेको छौँ, हामीले यो मुलुकलाई विश्वको विकसित मुलुकको अवस्थामा थोरै अवधि करिब करिब 5 वर्षको एउटा पिरियडभित्र विश्वको विकसित मुलुक, समृद्ध मुलुक, जुन मुलुकको मुलुकका जनताको प्रति व्यक्ति आय घटीमा $50,000 हुनुपर्छ, पूर्वाधारका विषयमा युरोपियन मुलुकहरूभन्दा हाम्रो कम पूर्वाधार सुविधाहरू हुन हुँदैन, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्, चाहे त्यो औद्योगिक क्षेत्रमा होस्, चाहे त्यो वाणिज्य क्षेत्रमा होस्, चाहे त्यो पर्यटन क्षेत्रमा होस्, चाहे त्यो ऊर्जा क्षेत्रमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे त्यो भूमिको व्यवस्थापनका क्षेत्रमा होस्, चाहे त्यो कानुनका व्यवस्थापनका क्षेत्रमा होस्, चाहे त्यो श्रमका श्रम र रोजगारका क्षेत्रमा होस्, चाहे त्यो कृषि र पशुका क्षेत्रमा होस्, चाहे त्यो शहरी विकासका क्षेत्रमा होस्, चाहे त्यो ग्रामीण विकासका क्षेत्रमा होस्, चाहे त्यो मिडिया क्षेत्रमा होस्, यी सब कुराहरू हामीले स्टार मोडेल भनेर एउटा कार्यक्रम दिएका छौँ जसमा यी सब कुराहरू समेटेर प्रत्येक वडाहरूलाई विश्वका विकसित भूभागका रूपमा रूपान्तरण गर्नुपर्छ र प्रत्येक वडावासीहरू एउटा विश्वको विकसित भूभागमा बसे जत्तिकै सुविधा सम्पन्न हुनुपर्छ भनेर हामीले यो मोडेल समृद्धिको नयाँ सूत्र र यसबाट हामी अगाडि बढ्यौँ भने नेपाललाई 5 वर्षमा हामी रूपान्तरण गरेर विकास चाहिँ वडादेखि नै हुनुपर्छ भन्ने धारणा वडामै हुनुपर्छ, वडादेखि होइन वडामै हुनुपर्छ, यही हो भूगोल, यही हो हिमाल पहाड र तराई धेरै जसो भूभाग चाहिँ पहाड र हिमाल ढाकेको छ, कसरी विकास गर्नु? यो प्रकृतिले दिएको हामीलाई अलौकिक वरदान हो, गिफ्ट हो, यो उपहार हो, हामीले नबुझेपछि डाँडा काँडा पहाड हिमाल यो नै हो हाम्रो लागि विश्वमा अलौकिक उपहार। यो हिमालको वर्णन तपाईँले अहिले गर्नुभयो, यो हिमाल हामीलाई यो भनौँ न एउटा भनौँ लगानीको स्रोत वर्षिने एउटा चिज हो, यो स्रोत हो, त्यसुकै प्राकृतिक स्रोत, प्रकृतिले हामीलाई उपहार निशुल्क उपहार दिएको, विश्वका कति देशले यो हिमालको अनुहार पाएका छन्, यो उपहार कसले पाएको छ, हामीले जे पाएको छौँ त्यसको भ्यालु बुझेको छैन, एउटा एउटा हिमालले हामीहरूको यो देशको काया पलट गरिदिन्छ, एउटा एउटा हिमाललाई अब नगरेपछि त केही पनि, त्यसैले उनीहरूले नगरेका हुनाले हामीहरू यो गर्न खोजिरहेको, तपाईँहरूसँग यो लक्ष्य छ, स्टार मोडल छ, त्यो मोडलबाट तपाईँहरू गर्न चाहनुहुन्छ, मोडलबाट हामी यो देशको रूपान्तरण गर्छौँ, यो देशलाई समृद्ध र विकसित मुलुकको हैसियतमा पुर्याउँछौँ। 5 वर्ष तपाईँहरूले 5 वर्ष तपाईँहरूले गर्न पाउनुभयो भने तपाईँहरू काय पलट गर्छौँ भन्नुहुन्छ, 5 वर्ष नेताहरूले त प्रायः गरी भन्ने यही हो, सबै नेताहरूले यसको आधार छ, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् होइन म गरेर देखाइदिन्छु भन्नुहुन्छ, 5 पटक प्रधानमन्त्री हुँदा पनि जनताले अनुभूति गर्ने गरी केही परिवर्तन हुँदैन हो, त्यही नगरेको हुनाले हामीले यी विकल्पमा स्टार मोडल कार्यक्रम ल्याएर एउटा आर्थिक समृद्धिको सूत्र दिन खोजेको यो मुलुकलाई। पहिलो वर्ष हामी स्टार मोडल चाहिँ हाम्रो पार्टीको मोडल हो, यहाँको पार्टीको मोडल हो, जन समाजवादी पार्टीको मोडल हो, यो मोडल बाहिर आएको छैन अहिलेसम्म, हामीले यो मोडल कसैले पनि बाहिर ल्याएको छैन, यो हल्का हामीले त्यति हाइलाइट गराएको छैनौँ, यो तपाईँहरूको हातमा निहित छ होइन, यो तपाईँहरू कहिले बाहिर एक्सपोज गर्नुहुन्छ? होइन बिस्तारै गरेर गर्दै जाँदैछौँ तर यसको सूत्र हामीसँगै छ, यो कसरी यसलाई प्रयोग गर्ने, यसमा
अनगिन्ती धेरै ठुलो लगानी, धेरै ठुलो स्रोतहरू, आर्थिक स्रोतहरू एउटा वडामा अहिले मुलुकले जति राष्ट्रिय बजेट दिएको छ हामी एउटा वडालाई दिन सक्ने बनाउँछौँ। किनभने एउटा वडा समृद्ध हुन अहिले जति राष्ट्रिय बजेटले राष्ट्रको लागि बजेट नेपालको लागि जति बजेट दिएको छ त्यो एउटा वडालाई दिनुपर्ने हुन्छ अनि मात्र वडा सम्पन्न र समृद्ध हुन्छ। यो विश्वमा अहिलेको यो विश्वमा तपाईँले चाहेका धेरै कुराहरूलाई तपाईँ पुरा गर्न चाहनुभयो भने र त्यसको लागि गर्नुभयो भने लागिरहनुभयो भने तर लाग्नुहुन्न र सोच्नुहुन्न गर्दै गर्नुहुन्न भने केही पनि प्राप्त हुँदैन। गर्नुभयो भने स्टार मोडल लागू गर्दाखेरि बजेट पनि आउँछ, बजेट पनि त्यही होइन जेनेरेट हुन्छ। तपाईँको भनाइअनुसार त अरबौँ बजेट एउटा वडामा, अरबौँ होइन आउँछ, अरबौँको कुरा होइन, बिलियन्स डलर भनेको माफ गर्नुभयो, बिलियन्स डलर भनेको खरबौँ। त्यो तपाईँले बाहिरबाट ल्याउने योजना बनाउनु भएको सोच होइन होइन, नेपालमै धेरै जेनेरेट हुन्छ तर त्यति पैसा यहाँ छैन, यसलाई हामीले कहीँ न कहीँबाट त ल्याउनुपर्छ। तपाईँसँग त्यो भिजन छ, त्यो बजेट ल्याउन सक्ने भिजन पनि छ, यहीँ उत्पादन गर्ने भिजन पनि छ, दुइटै यही वडामा मेरो तपाईँको भन्दा नि मेरै अरबौँ बजेट चाहिँ तपाईँ ल्याउन सक्नु। अरबौँ होइन खरबौँ, अरबौँले त के हुन्छ र अरबौँमा त अहिले भने 55 अर्बको एमसिसी प्रोग्राम हो, अहिले 55 अर्बमा एउटा राम्रो होटेल पनि पाइँदैन, दरबारभन्दा पश्चिमपट्टि एउटा होटेल बनेको छ, त्योले कम्प्लिट गरेर आफ्नो मोल सायद 100 अर्ब राख्छ। एउटा मलाई इक्जाम्पल दिनु नि त, आधार ओडामा चाहिँ बजेट ल्याउने आधार के तयार गर्ने हामीले आधार तयार गर्नु पर्ला। स्टार मोडेल कार्यक्रम लागू गर्दाखेरि त्यही सम्पूर्ण कुराहरूले आफ त्यो चलायमान हुन्छ स्टार मोडेल कार्यक्रम र त्यही आफ्ना स्रोतहरू जेनेरेट हुन्छ। स्थानीय तहको कुरा पनि यो होइन, गाउँपालिका नगरपालिका होइन, ओडा तहमा भन्नुभएको, ओडा ओडा भएपछि देशै बन्यो नि। अहिले 6,743 वडा छन्, यो 6,000 यसमा हामी केही घटबड गर्छौँ, अझ वैज्ञानिक ढङ्गले यसको पुनर्संरचना गर्नु होला, पुनर्संरचना हुनसक्छ र भोलि 7,000 भए पनि 6,000 वडा भए पनि यो प्रत्येक वडाको विकास हामी यसरी गर्नेछौँ। यो गरेपछि स्थानीय तह त आफै भइहाल्यो नि, पुरा देशै डेभलप भयो, पुरा देश सङ्घीय संरचनामा चाहिँ यो प्रदेश खारेज हुनुपर्छ भन्ने कुरा आइराखेको छ नि, तपाईँको पार्टीको धारणा के छ यसमा? यो निकम्मा पाराले सङ्घीय संरचनामा प्रदेशको भूमिका, आज प्रदेशले के गरेको छ, हामीहरू सङ्घीयताको विरोधी छैनौँ तर सङ्घीयताले अहिले दिएको परिणाम के त, मान्छेका वितृष्ठा र यो दुनियाँको भनौँ चाहिने नचाहिने खर्च, दुनियाँ भनेको यो चाहिने नचाहिने खर्च गरेर खालि खर्च गर्नलाई जुन हामीले प्रदेश संरचनाहरू राख्यौँ यसले खर्च गर्ने बाहेक राम्रा काम कहाँ के गर्न सक्छ, कसलाई चाहिँ सन्तुष्ट छ त, यसैको नाम जप्नेहरू बाहेक यसबाट कसले चाहिँ यो प्रदेश संरचनालाई अहिले यो चाहिँ सही चिज रहेछ यसले राम्रो गर्यो भने तपाईँलाई लाग्छ? मैले यहाँलाई नै क्वेसन गरेँ, हामी सङ्घीयताका विरोधी चाहिँ फेरि होइनौँ तर यस्तो संरचना जुन निकम्मा छ यो काम नलाग्ने भएर आफूलाई लाज लाग्नु पर्ने, यसलाई खारेज हुनुपर्छ, प्रदेश खारेज हामीले भनेको छैन, प्रदेश अलिकति काम गर्ने खालको हुनु पर्यो, काम गर्ने खालको प्रदेश भइदियो भने उसको पनि संरचना ठिक छ भने त त्यहाँ सही मान्छे जानु पर्यो भन्ने कुरा गरौँ, मान्छे सही जानु पर्यो भन्न खोज्नु गर्दै गर्दैन होइन, यस्तो प्रदेशले पनि केही काम, तर हामी के भन्छौँ भने वडालाई नै पूर्णता दिनुपर्छ, मजबुत बनाउनुपर्छ, वडा नै समृद्ध हुनुपर्छ, वडा नै विकसित हुनुपर्छ, वडालाई नै फोकस गर्नुपर्छ। स्टार मोडलभित्र त्यो कुरा छ, छ तपाईँ त्यो कुरा ल्याउनुहुन्छ, ल्याउँछ, यो कहिलेसम्म आउँछ तपाईँको स्टार मोडल चाहिँ पुरै छापछाप्ती बजारमा आउनलाई कति समय लाग्छ? यस्तो यस्तो बजारमा आएर केही त्यति धेरै अर्थ छैन, बजारमा आउँदैमा होइन जनतालाई बुझाउने कोसिस गर्छौँ हामीहरू, अब नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई हामीले बुझाउने कोसिस यसपटक गर्नेछौँ। यो पटक हामी अलिकति एग्रेसिभ, अलिकति बढी अरूलाई सम्पर्कमा ल्याउने र अलि एग्रेसिभनेस हामी उपायहरू अप्नाउँछौँ। यो अहिले आगामी चुनाव, जो सङ्घीय चुनाव हुँदैछ होइन संसदको, यो चुनावमा जन समाजवादी पार्टी कुनै पनि समाजवादी केन्द्रमा जाँदैन, जाँदैन, प्रष्ट कुरा हो तपाईँ,
हामी वार्तामा तपाईँलाई त बोलाइराखेका छन्, होइन म वार्तामा अलिअलि कुरा भएको छ, पार्टीहरूले ठुला पार्टीहरूले चाहिँ आउनुहोस् समाजवादी केन्द्र बनाऊ भनेका छन्, तर तपाईँहरू जानुहुन्न हो, होइन पार्टीको निर्णय भइसकेका छ, हामीहरू जाँदैनौँ। अब म अध्यक्षको हैसियतले भने अब हामी आफै अगाडि बढ्ने नै हामी एउटा अठोट लिएको छौँ, र हामीले गर्ने कुरा यी ठुला पार्टीहरूले भोलि स्टार मोडल कार्यक्रम जस्ता कार्यक्रमहरू वडालाई नै समृद्ध र समुन्नत बनाउने, यसलाई नै विकसित बनाउने र टोटल कन्ट्री सम्पूर्ण देश नै विकसित र समृद्ध बनाउने खाका अरू कुनै पनि पार्टीसित नभएकोले हामीहरूको उनीहरूसँग जाने कुनै पनि काम हुँदैन र हामी जाँदैनौँ। मिसन भिजन मिल्दैन, अहिले जानुहुन्न, ठिकै छ। अब म कार्यक्रमको अन्तिममा छौँ हामी, एउटा तपाईँलाई एउटा प्रश्न राख्छु। यो लोकतान्त्रिक योद्धा भन्ने एउटा समूह छ, यो समूह चाहिँ तपाईँको पार्टीमा यो विलय भएको कि के भएको? यो के भएको भने हामीहरूले पार्टी गठन गरिसकेको थियौँ, हजुर, र यही क्रममा राजनीतिक कर्मीहरू विभिन्न समूहसँग हाम्रो भेटघाट भइरहन्थ्यो, र एउटा जुझारु टिम पनि हामीसँग भेट भयो, बहिर्गमित जनमुक्ति सेना भनेर उहाँहरूले आफूलाई नामाकरण गर्नुभएको थियो, र उहाँहरूसँग भेटघाट भएपछि हामीले अत्यन्त जुझारु एउटा टिमलाई पनि हामी सँगै लिएर जाउँ भनेर उहाँहरूसँग हाम्रो वार्ताहरू भयो, र उहाँहरूले हामीहरू पार्टीमै रहेर अगाडि बढ्छौँ भन्ने अठोट देखाउनु भयो, र त्यो पार्टी पनि त्यो ग्रुप पनि अहिले हामीसँग अगाडि बढिरहेको छ, सँगसँगै छौँ। त्यसको मुख्य कार्यकारी समिति जुन केन्द्रीय कमिटी हो त्यो हामीसँग आबद्ध छ, र उहाँहरूमध्ये धेरै त्यति बेला हामी जब उहाँहरूसँग कुरा गरेको थियौँ उहाँहरू पनि अलिकति केही कुराहरू खोज्दै हुनुहुन्थ्यो, र अहिले उहाँहरूले आफूलाई धेरै अगाडि तयार पारिसक्नु भएको छ, राजनीतिक दृढता उहाँहरूमा आइसकेको छ, राजनीतिक परिपक्वता उहाँहरूमा देखिसकेको छ, र राज्यले उहाँहरूलाई अहिले लोकतान्त्रिक योद्धाको सम्मान दिइसकेको छ। केपी ओलीको टाइममा उहाँहरूमध्ये केन्द्रीय कमिटी जुन 171 या 173 केन्द्रीय कमिटीलाई सबैलाई सम्मान गर्ने गरी लोकतान्त्रिक योद्धा भनेर सम्मान गरेको छ। उहाँहरूलाई अहिले पहिले अयोग्य लडाकु भनेर विवाह एउटा विशेषण दिएको थियो, त्यो पनि यसपटक उहाँले सर्वोच्च अदालतबाट त्यो हटिसक्यो, र हटेरै उहाँहरूले लोकतान्त्रिक योद्धाको सम्मान पाउनुभएको छ। समूह नै तपाईँको पार्टीमा एकाकार भएर अहिले काम अगाडि कम्प्लिट, त्यो पुरै टिम त होइन तर त्यसमध्ये धेरैजना हामीसँग। हस् सुभाष सर, अब समय रहेमा फेरि पनि हामी होइन छलफल गर्ने योजना बनाउने छौँ, बाचा गर्दै आजको लागि समय दिनुभयो, आफ्नो पार्टीको धारणा प्रष्ट रूपमा होइन अब जनता समक्ष राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, मैले पनि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो पार्टीका केही कुरा राख्ने मौका पाएँ, त्यसको लागि धन्यवाद, र सबै दर्शकहरूलाई म हाम्रो पार्टीको लागि हाम्रो पार्टीको तर्फबाट सम्मानजनक अभिवादन टक्राउँछु, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सुभाष राज काफले सर, उहाँ चाहिँ हालसालै नवनिर्वाचित भएर आउनुभएको छ पार्टीको केन्द्रीय अध्यक्षको रूपमा, जन समाजवादी पार्टीको अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।